यो विधेयक चाहिँ संहिता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डले चाहिँ केन्द्रमा राख्नु हुँदैन, सङ्घमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नुपर्दछ। त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो सङ्घले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको संहिता विरोधी गतिविधिको रूपमा त्यहाँ देखियो, त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नुपर्दछ। शिक्षक को दृष्टिकोणबाट हेर्दाखेरि शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ, निजामती सेवाका कर्मचारीहरूभन्दा 25% माथि वा 20%भन्दा माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ, ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ, त्यो चाहिँ हुनुपर्छ। तर शिक्षकहरूले पनि विद्यार्थीहरूले राम्रो सेवा सुविधा, राम्रो शिक्षा पाइराखेको छ भन्ने कुरा सुनिश्चित गर्न शिक्षकहरूले पनि वार्षिक रूपमा आफ्नो मूल्याङ्कन गर्न सक्नुपर्दछ। प्रशिक्षण लिएको छ कि छैन, अपडेट नलेज राखेको छ कि छैन, र उनीहरू त्यो शिक्षा दिनको लागि योग्य छ कि छैन, त्यो एकपटक भर्ना हुने बेला मात्रै भएर पुग्दैन, उनीहरूले पनि वार्षिक रूपमा त्यस्तो मूल्याङ्कन हुनुपर्छ भनेर त्यस्तो खालको राख्नुपर्दछ। र अर्को कुरा यसमा जुन आरक्षणको व्यवस्था गरेको छ, मलाई ताज्जुब लाग्छ, आश्चर्य लाग्छ कि माओवादी नेतृत्वको सरकारले ल्याएकोमा, जसले वर्गीय आन्दोलनको कुरा गर्छ तर यहाँ चाहिँ आरक्षण गर्दाखेरि जातीय रूपमा मात्रै गर्दछ। यो कुरा के बुझ्नुपर्ने भने, यो देशमा यदि सबैभन्दा ठुलो, सबैभन्दा बढी समावेशी सूचकाङ्क छ भने त्यो जनजाति वर्गकै छ, र सबैभन्दा कम समावेशताको सूचकाङ्क छ भने त्यो पनि जनजाति वर्गकै छ। यसरी एउटै क्लस्टरमा यति भेरिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै हामीले आरक्षण गरेर समावेशताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ। त्यही भएर त्यहाँ चाहिँ हरेकमा वर्गीय रूपमा चाहिँ समावेश गर्नुपर्छ। जसरी खसारीको लागि चाहिँ निम्न आयवर्गका खसारी भनेको छ, त्यस्तै हरेक क्लस्टरमा निम्न आयवर्ग छुट्याएर त्यसलाई वर्गीय रूपमा पनि विभाजन गर्नुपर्दछ।